नेकपा एमालेसँग एक्लाएक्लै चुनाव लड्ने हिम्मत गर्न नसक्नेहरू साँठगाँठ गरिरहेका छन्। सबै डर छेरुवा भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, हामीले एमालेबाट विद्रोह गरेको औचित्य पुष्टि गर्नै पर्छ भन्दै रामकुमारी झाँक्रीको यति ठुलो फैसला। नागरिकता विधेयकमा नभएको व्यवस्थाबारे बढी चर्चा भएको नेता गगन कुमार थापाको भनाइ, भीम रावलको भनाई, पाँच दलको फैसला संविधानमा भन्दा माथि हो भने राजतन्त्र किन फालेको। सरकारमा सहभागी हुने बारे प्रधानमन्त्री देउबासँग लोसपाका नेताहरूको छलफल, नागरिकता विहीनका लागि नागरिकता विधेयक ल्याइएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, नागरिकता विधेयकमा नेकपा एमाले माग्यो मतदान, के होला त मतदान, यसबारे सम्पूर्ण जानकारी। माओवादीको महासचिवमा देव गुरुङ, पक्का उपमहासचिवमा शर्मा, पुन र पोखरेल उपाध्यक्षमा पाँचजना। नागरिकता विधेयकमा मचियो सांसदमै निकै ठुलो हङ्गामा, नेकपा एमाले रोकौँ भन्दा सत्तारूढ दल गठबन्धनका नेताहरूले भने पास गरौँ। नागरिकता विधेयक बारे नेता भीम रावलको निकै कडा टिप्पणी, नेताहरूलाई बनाए मर्नु न बाँच्नु। नागरिकता विधेयक पास गरेर यथा शीघ्र प्रमाणीकरणका लागि पठाउनु पर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको ठोकुवा, नागरिकता विधेयकमा सत्ता पक्ष र प्रतिपक्षको निकै ठुलो दोहोरी। नेकपा यसले भदौ 20 उम्मेद्वार टुङ्गो लगाउने, यस्ता छन् सचिवालय बैठकका निर्णय। सुर्खेतमा एमालेलाई वर्चस्वी जोगाउन चुनौती, गठबन्धनमा अन्तर्घातको निकै ठुलो डर। सत्तारूढ दल गठबन्धनमा पनि मचियो निकै ठुलो भाँडभैलो, सिट बाँडफाँडले निकै पेचिलो बन्दै गठबन्धन। गठबन्धन बैठक नबसेपछि देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच भयो भेटवार्ता। नागरिकता विधेयकमा जनमत विभाजन गर्ने काम नगर्न नेकपा एमालेको सरकारलाई र गठबन्धनलाई निकै ठुलो चेतावनी। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी, सिट बाँडफाँडको खाकाबारे छलफल। अहिले मुखले क्रान्तिकारी भयौँ, व्यवहारमा छैनौ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। र नागरिकता विधायकले लियो निकै कडा रूप, नेकपा एमाले एकातिर, गठबन्धन एकातिर, उता गठबन्धन सरकारमा सिट बाँडफाँड नमिलेपछि मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नागरिकता विधेयक निकै पेचिलो बन्दै गएको छ। यसैबीच नेकपा एमाले र सत्तापक्षीय दलहरू बीच भाँडभैलोमा चुएको छ। नेकपा एमाले नागरिकता विधेयकमाथि सांसदमा मतदान गर्न माग गरेको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयकमाथि बिहिबार छलफल भइरहेको बताएको छ। सत्तापक्षीले आज सांसदबाट विधेयक पारित गर्ने तयारी गरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ध्वनिमत नमान्ने बताएको छ। ध्वनिमतको पक्षमा हामी छैनौँ, सांसदमा मत विभाजन हुनुपर्छ, नेकपा एमाले प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। नागरिकता विधेयक जबरजस्ती पारित गरियो भने सरकार विरुद्ध कडा कदम चाल्ने समेत नेकपा एमाले चेतावनी समेत दिएको छ। दर्शकबिन, यता भने नागरिकता विधेयक नागरिकविहीन नागरिकहरूको लागि ल्याइएको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकताविहीनहरूका लागि नागरिकता विधेयक ल्याइएको बताएका हुन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा नागरिकता विधेयक 2079 उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले यस्तो बताएका हुन्। उनले भने नागरिकता विधेयकमा चर्चा परिचर्चा चले पनि नागरिकता नपाएका आम नेपालीलाई उपलब्ध गराउन नागरिकता विधेयक 2079 ल्याइएको बताएका छन्। उनले आमा बुबा नेपाली नागरिक भए पनि तिनका सन्तान ले नागरिकता नपाएको बताएका छन्। अङ्गीकृत र जन्मसिद्धका आधारमा नागरिकता नपाएकाहरूलाई नागरिकता उपलब्ध गराउनु सरकारको कर्तव्य रहेको उनको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक नेपालमा पेचिलो बनिरहेको अवस्थामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापा गएर एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत कसैको नभएको भन्दै साँठगाँठ गरिरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत कसैले गर्न नसक्ने, यिनी डर छेरुवा भएको बताएका छन् र गाँ साँडगाँड गरिरहेको समेत उनले बताएका हुन्। दक्षिणी झापाको कञ्चनवाल गाउँपालिका 6 स्थित बानिया
निमा बिहीबार आयोजित वृहत कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एक्ला एक्लै लड्न नसक्ने भएर गठबन्धन गरेर एमालेसँग लड्न खोज्दैछन्। अपवित्र सालगाँठको नाम हो गठबन्धन भनेर केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। गठबन्धनमा 8-10 दल पुगेको हुन सक्ने बताउँदै उनले अरू मान्छे जुटाउँदा पनि एमालेलाई केही फरक नपर्ने बताएका छन्। उनले भने जस्तो सुकै गठबन्धन बनोस् त्यसका लागि एमाले पराजित गरेरै छाड्ने बताएका छन्। त्यसकारण उच्च मनोबल लिएर जित्छु भन्ने विश्वास लिएर अगाडि बढ्न सबै यसै मञ्चबाट सबैलाई आग्रह गर्न केपी शर्मा ओलीले चाहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव रामकुमारी झाँक्रीले संविधान बचाउनको लागि आफूहरूले विद्रोह गरेको बताएका छन्। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्न निर्वाचन आयोग पुगेको स्मरण गर्दै आफ्नो निर्णय लिन सधैँ स्वतन्त्र हुने बताएकी छन्। उनले फेसबुकमा लेखेकी छिन्, गत वर्ष आजकै दिन मेरो जिन्दगीको एउटा कठिन राजनीतिक निर्णय लिएको दिन हो। मेरा पिता सम्मानका नेता कमरेड माधव कुमार नेपालको हात समातेर निर्वाचन आयोग पुगेको दिन हो। हामीले राजनीतिमा अर्को एउटा मूल्यको राजनीतिको मानक बनाउनु चुनौतीपूर्ण अवस्थामा पाइला अगाडि बढाइएको दिन भनेको उनले बताएका छन्। उनले विद्रोह गर्दा दायाँ बायाँका राजनीतिक अभिभावक छोडेर आएको समेत उल्लेख गरेकी छन्। सामान्यत मेरो निर्णय लिन सधैँ स्वतन्त्र नै हुन्छ। राजनीतिमा लाग्ने मान्छे अलि बढी स्वतन्त्र नै हुन्छ। स्वतन्त्रता यानि कि आजादीको त्यही प्याप्सनले होला। जोखिम मोल्न र चुनौतीपूर्ण अवस्थामा पनि निर्णय लिन सक्षम हुन्छ उनले बताएका छन्। उनले अहिले उपलब्धिको रक्षा गर्ने र विद्रोहको औचित्य पुष्टि गर्ने समय आएको बताएका छन्। आसन्न निर्वाचनमा हामी गठबन्धनमै अगाडि बढ्ने सङ्कल्प रहेको समेत उनले बताउँदै हो हाम्रो विद्रोह त्यही थियो। संविधानलाई बचाउन 7 लामो सङ्घर्षको उपलब्धिको रक्षा गर्न यो राजनीतिक प्रणालीलाई बचाउन र नेपालको राजनीतिलाई जनचाहना अनुसार सञ्चालन गर्न उनले बताएकी छन्। गठबन्धन आजको आवश्यकता हो। संविधानलाई गति दिन, संविधानलाई सही मार्ग चलाउन, आर्थिक एजेन्डालाई प्राथमिकतामा राख्न यस्तो गरेको बताए। यसैबीच रामकुमारी झाँक्रीले नेकपा एकीकृत समाजवादी पार्टीलाई पुनर्गठित र पुनर्जागृत गरेर अगाडि बढ्नु आजको आवश्यकता भएको बताउँदै उनले अहिले आफ्नो पार्टीभित्र देखिएको भन्ने विवादको कुनै सत्यता नभएको समेत जानकारी दिएका छन्। यसैबीच नागरिकता विधेयकमा नभएको व्यवस्थाबारे बढी चर्चा भएको गगन कुमार थापाले बताउँदै नागरिकता विधेयक पास गरौँ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन यतै यसैबीच यता भीम रावलले 5 दलको फैसला संविधानभन्दा माथि हो भने राजतन्त्र किन फालेको भन्दै प्रश्न गरेका छन्। एमालेका सांसद डाक्टर भीम रावलले नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार नहुने समेत चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। दर्शकबिन अन्तत नागरिकता विधेयकमा सत्तापक्ष र प्रतिपक्ष दलबीच निकै ठुलो द्वन्द चर्किएको छ। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पुनर्विचार गरियोस् भन्ने प्रस्ताव पेश भएको छ। जारी बैठकमा सत्तापक्षले नागरिकता विधेयक तत्काल पास गर्नुपर्ने बताएका छन् भने प्रमुख प्रतिपक्षी दलका सांसदहरूले छलफल गरी परिमार्जन गर्न चेतावनी दिएका छन्। सांसदमा नेकपा एमाले राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयकलाई प्रतिक्रियाका लागि जनतामा लैजान पनि प्रस्ताव गरेको छ। संसद बैठकमा बोल्दै एमाले उपमहासचिव एवं सांसद प्रदीप ग्यावालीले सांसदलाई संशोधन र जनताको प्रतिक्रियाको लागि लैजान प्रस्ताव गरेका छन् भने उता सत्तारूढ दलहरूले भने जस्ताको तस्तै पास गर्ने चेतावनी दिएका छन्। उनले सन्देशसहित फिर्ता पठाएको विधेयकमा प्रतिनिधि सभा नियमावली अनुसार अन्य विधेयक जस्तै सबै प्रक्रिया पुरा गरेर अगाडि बढाउनु पर्ने माग गरेका छन्। यस्तै सांसद भरत शाहले नागरिकता विहीनका लागि नागरिकता विधेयक ल्याएको बताएका छन्। उनले नागरिकता नपाएर गाउँमा लाखौँ युवा युवतीहरू भौतारिएको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन यता शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओलीको सरकारले संसदमा दर्ता भएको नेपाल नागरिकता विधेयक 2075 पहिलो संशोधन फिर्ता गरेर पुनः दर्ता गराएको थियो।
दर्शकबिन यसैबीच नागरिकता विधेयकमा जनमत विभाजन गर्ने काम नगर्न नेकपा एमालेले प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री देउवा लगायत सरकारलाई चेतावनी दिएको छ। दर्शकबिन यता भने नागरिकता विधेयक पास गरेर यथा शीघ्र प्रमाणीकरणका लागि पठाउनु पर्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। नागरिकता जस्तो संवेदनशील विषयमा राजनीति गर्न नहुने समेत उनले बताएका हुन्। नेपाल नागरिकता विधेयक 2079 छलफलमा भाग लिँदै सांसद पुनले यो विधेयकलाई पास गरेर छिटो प्रमाणीकरणका लागि पठाउन आग्रह गरेका छन्। पुनले राष्ट्रपतिले पठाएको नागरिकता पुनर्विचार सम्बन्धी सन्देशमा संविधानसँग बाँझिएको कुरा उल्लेख छैन, यो विधेयकलाई पास गरेर प्रमाणीकरणको लागि पठाउने व्यवस्था हुनुपर्छ, यो विधेयक अन्तिम होइन, अहिलेको आवश्यकताका लागि प्रस्तुत गरिएको उनले बताएका छन्। उनले नागरिकताविहीन भएकाहरूका लागि विधेयक ल्याइएको बताउँदै पुनले भने लाखौँ नेपाली नागरिकहरू युवाहरू आमाबुबा नेपाली नागरिकविहीन छन्, उहाँका छोराछोरीले नागरिकता नपाएको अवस्थामा अप्ठ्यारो फुकाउन मात्रै विधेयक ल्याइएको हो, आगामी दिनमा फेरि नागरिकता विधेयक प्रस्तुत हुन्छ भन्ने कुरा पनि आएको उनले बताएका छन्। दर्शकबिन यता भने नागरिकता विधेयकको विषयमा भीम रावलले कविता पढेर सुनाएका छन्। नेकपा एमालेका नेता भीम रावलले नागरिकता सम्बन्धी विधेयकको छलफलका क्रममा बिहिबार प्रतिनिधि सभामा कविता सुनाएका हुन्। उनले रोस्टममा आफ्नो धारणा राख्नु अघि सुनाएको कविता यस्तो रहेको छ, देशको हाल के भन्नु, यहाँ गोलमाल र बेहाल छ, नागरिकता जस्तो सस्तो छ, साह्रै स्वाधीनता दाउमा छ भन्दै यस्तो बताएका छन्। नेता भीम रावलले नागरिकता विधेयक फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदम उचित मात्र नभई राष्ट्रियता रक्षाका लागि उनको कर्तव्य नै भएको बताएका छन्। राष्ट्रपतिले फिर्ता गरिसकेपछि संसदीय समितिमा छलफल गर्न तयार नहुनु लोकतान्त्रिक अभ्यास समेत नभएको भीम रावलले तर्क गरेका